यहाँ आएपछि मेन भनेको चाहिँ इन्डिपेन्डेन्ट हुन सिकिन्छ अनि अब जस्तो सिचुएसनलाई पनि म ट्याकल गर्न सक्छु है भन्ने कुरा चाहिँ हुनुपर्छ त्यही हो सो त्यही हो सबै कुरा बुझेर आउनुहोस् अनि राम्रो राम्रो कुराहरू अब आफूले गर्ने हो राम्रो राम्रो कुराहरू अब ग्याम्बल नगर्नुहोस् भन्छु होइन यहाँ चाहिँ एकदमै ग्याम्बलको अब टेम्पटिङ हुन्छ होइन एकदम भर्खरै अब प्लस टू पास गरेर होइन अतालेर हतारमा आउने गर्छन् होइन त्यो चाहिँ अलिकति कम गरौँ होइन अनि अब हतारेर आउँदा यहाँ आएर दुःख पाउनुभन्दा बरु हातमा एउटा स्किल भएर केही हुन्छ नि बारिस्ता हुन्छ नि तपाईँको के ड्राइभिङ सिक्ने लाइसेन्स लिएर आउने आउने बित्तिकै केही कुरा बिग्रियो भन्दैमा चाहिँ हरेसै खानु भएन अस्ट्रेलिया आउँदैमा अस्ट्रेलिया यति ठुलो एकदम राम्रो लग्जरी हुन्छ भन्ने होइन कि अस्ट्रेलिया आएपछि हामी के कन्सेप्ट बोकेर आएको स्टुडेन्ट पढ्न आएको भने पढ्नुमा फोकस गर्नु पऱ्यो कन्ट्री एकदम राम्रो छ अपर्च्युनिटी अति छ हामी जस्तो स्टुडेन्टहरूलाई हामी जस्तो यसको मान्छेहरूलाई धेरै अपर्च्युनिटी छ यहाँ त्यही भएर मिस चाहिँ नगर्नुहोस् सकेसम्म यहाँ आउनुहोस् नै भन्छु त्यही हो इमोसनल्ली स्ट्रङ हुनु परिहाल्यो अब फ्यामिलीबाट टाढा भएपछि अनि त्यही हो दुःख गर्नुपर्छ सजिलो चाहिँ एकदमै छैन नआउनु नै भन्छु म चाहिँ अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी बाबा एडुकेसन कन्सल्टेन्सी हेलो एभ्रीवन दिस इज मी निरज श्रेष्ठ अनि हजुरहरूलाई अस्ट्रेलिया रियाक्टमा स्वागत छ अहिले हामी यहाँनिर सिडनीको अवन भन्ने ठाउँमा छौँ अनि यहाँनिर चाहिँ म केही नेपालीहरूलाई उहाँहरूले भोग्नुभएको स्टुडेन्टको बेलामा कस्तो चिजहरू भोग्नुभयो उहाँहरूले भोगेको चिजहरू अनि अस्ट्रेलिया आउन चाहने नेपालीहरूलाई के कस्तो एडभाइस दिन चाहनुहुन्छ भनेर म केही क्वेसनहरू सोध्दैछु यो अस्ट्रेलिया रियाक्टमा अनि वान्स अगेन तपाईँहरूलाई स्वागत छ लाउरी टिभीमा अब एकचोटि जाउँ है त हामी सोध्नलाई यहाँलाई हाम्रो लाउरी टिममा स्वागत छ थ्याङ्क यू हजुरको शुभ नाम स्वस्तिका बास्कोटा स्वस्तिका यहाँ अहिले धेरै नेपालीहरूको चाहिँ ट्रेन छ ट्रेन पहिला थियो पनि अहिले पनि अस्ट्रेलिया आउन ट्रेन छ होइन अनि जतिजनाले यहाँनिर अस्ट्रेलिया आउन खोजिरहेको छन् नि होइन उनीहरूलाई के एडभाइस दिन चाहनुहुन्छ अनि यहाँनिर चाहिँ आइसकेपछि यो यो कुरा चाहिँ फेस गर्न सक्नुपर्छ भनेर के भन्न चाहनुहुन्छ अब यस्तो हो सबैको आफ्नो इच्छा हुन्छ मलाई पनि पहिलेदेखि आउन मन थियो किनभने यहाँ आएपछि मेन भनेको चाहिँ इन्डिपेन्डेन्ट हुन सिकिन्छ अनि अब जस्तो सिचुएसनलाई पनि म ट्याकल गर्न सक्छु है भन्ने कुरा चाहिँ हुनुपर्छ त्यही हो आफू स्ट्रङ हुनुपर्छ आफू ब्रेभ हुनुपर्छ जस्तो सिचुएसनलाई पनि यु क्यान फेस इट द्याट छ तपाईँ फर्स्ट टाइम यहाँनिर एज अ स्टुडेन्ट त आउनुभयो नि होइन कति इयर होइन जस्ट थ्री मन्थ भयो फर्स्ट चिज टाइममा तपाईँ एज अ स्टुडेन्ट भएर आउँदाखेरि अफकोर्स अहिले पनि स्टुडेन्टै हो तर तपाईँले कस्तो चिजहरू फेस गर्नुभएको थियो त्यो अरूलाई सजिलो हुन्छ प्लिज भनिदिनु न अब यस्तो हुन्छ यहाँको सिस्टम यहाँको फेसिलिटी र हाम्रो नेपालको छुट्टै हुन्छ भास्ट डिफ्रेन्स छ फर्स्टमा आउँदाखेरि चाहिँ धेरै कुराहरू रिसर्च गरेर बुझेर मात्रै आउनु भन्छु किनभने कतिपय कुरा हामीलाई पनि थाहा हुँदैन अब जस्तै फर इक्जाम्पल ट्रेन चढ्दाखेरि अब ओपन कार ट्याप गर्ने जस्तो कुरा सिम्पल सिम्पल कुराहरू भयो होइन त्यो कुराहरू सबै कुराहरू रिसर्च गरेर आउँदाखेरि चाहिँ राम्रो मेरो अगाडि चाहिँ एउटा अस्ट्रेलियन सिटिजनसिप हाम्रो नेपाली दाजुभाइ अगाडि एकजना हुनुहुन्छ उहाँहरूलाई चाहिँ म केही दुई तिनवटा प्रश्न सोध्न जाँदैछु होप उहाँले मेरो एन्सर राम्रो दिनुहुन्छ स्वागत छ तपाईँलाई लाउरी टिभीमा थ्याङ्क यू सो मच फर हेभिङ मी लाउरी टिभी एन्ड निरज श्रेष्ठ ब्रदर थ्याङ्क यू सो मच हजुरको नाम मेरो नाम राजजङ छेत्री राजजङ छेत्री म चाहिँ तपाईँहरूलाई एकजना क्वेसन सोध्दैछु फर्स्ट क्वेसन चाहिँ तपाईँहरूलाई के सोध्न चाहन्छु भने म होइन अस्ट्रेलिया आउन चाहने विद्यार्थीलाई तपाईँ के सजेसन दिन चाहनुहुन्छ अब सजेसन त त्यही हो अलिअलि भन्छु म होइन धेरै त मलाई पनि थाहा हुँदैन सबै कुरामा प्रिपेयर भएर आउनुहोस् भन्छु होइन अब कन्सल्टेन्सीको सरहरूलाई सोध्नुहोस् उहाँहरूलाई धेरै आइडिया हुन्छ होइन किनभने उहाँहरू एभ्रिडे नै अब हेरिराख्नु भएको हुन्छ यहाँको गतिविधिहरू कस्तो के गर्दा राम्रो हुन्छ भनेर सो अब हजुरहरू अब के कुरामा इन्ट्रेस्टेड हुनुहुन्छ त्यो कुराको अझै बुझेर सिकेर आउनुहोस् अनि मिल्छ भने सर्टिफिकेट्सहरू पनि लिएर आउनुहोस् त्यही हो अनि आफ्नो फ्यामिलीहरू साथीहरू यता हुनुहुन्छ भने उहाँहरूसँग पनि गाइडलाइन्स लिनुहोस् होइन त्यही हो त्यही भन्छु अनि जति पनि विद्यार्थीहरू अस्ट्रेलिया आइसकेपछि गर्नुपर्ने चिज र नगर्नुपर्ने चिज के छन् जस्तो लाग्छ तपाईँलाई अब नगर्नुपर्ने चिज त त्यस्तो धेरै थाहा हुँदैन मलाई होइन अब त्यो त डिपेन्ड हुन्छ तर गर्नुपर्ने चिजहरूमा चाहिँ अफकोर्स राम्रो कुराहरू गर्नुहोस् होइन आफ्नो एजुकेसनको बारेमा आफ्नो पढाइहरूको बारेमा चाहिँ बुझ्नुहोस् सबै कुरा अनि कामहरूको बारेमा बुझ्नुहोस् हेल्पहरू चाहिएछ भने नेपाली पेजहरू छ हाम्रो सन्तोष तिवारी भन्ने दाईको पेज छ होइन अनि उहाँको पेज ब्राउज गर्नुहोस् अनि अफकोर्स हजुरको छ होइन निरज श्रेष्ठ भनेर ब्लग के अरे युट्युबमा हजुरले पनि आइडियाहरू दिइराख्नुहुन्छ होइन सो त्यही हो सबै कुरा बुझेर आउनुहोस् अनि राम्रो राम्रो कुराहरू अब आफूले गर्ने हो राम्रो राम्रो कुराहरू अब ग्याम्बल नगर्नुहोस् भन्छु होइन यहाँ चाहिँ एकदमै ग्याम्बलको अब टेम्पटिङ हुन्छ होइन एकदम के भन्छ त्यसलाई लोभावित हुन्छ होइन
अनि त्यो बाहेक चाहिँ अब ड्रिङ्क्स खानको लागि पनि यहाँ चाहिँ अब फ्री हुन्छ होइन त्यो भएको भएर अब हजुर मोर देन 18 इयर्स अफकोर्स त्यो भएरै आउनुहुन्छ सो सबै कुरामा फ्री हुन्छ फ्यामिलीहरू भइसिन्न त्यो भएको भएर चाहिँ अलिकति आफूले आफूलाई पोजिटिभ भाइब्समा चाहिँ बेसी लग्नुपर्छ स्ट्रेस हुनु हुँदैन स्टार्टिङमा आउँदाखेरि चाहिँ कति कुराहरू मिलेको हुँदैन सो मान्छेहरू फ्री पनि हुन्छ होइन अनि त्यो भएको भएर कति कुराहरू नराम्रो कुराहरू चाहिँ एकदम इजी तरिकाले ग्र्याब गर्छ त्यो चाहिँ अलिकति बुझेर होइन सल्लाह गरेर फ्यामिलीहरूसँग राम्रो मान्छेहरूसँग त्यही अनुसारले गर्नुहोस् न त्यही हो यहाँनिर मसँग अर्को पनि एकजना एकदम तगडा नेपाली भेटेको छु मैले ब्रदर होइन अनि यहाँको शुभ नाम मेरो सुदर्शन थापा सुदर्शन अनि आजको चाहिँ खासमा यो अस्ट्रेलिया रियाक्ट भन्ने हो यहाँनिर चाहिँ एकदम इन्फर्मेटिभ चिजहरू सोध्दैछु किनकि अब अहिले अस्ट्रेलिया आउनको लागि एकदम ताती छ नि त स्टुडेन्टहरूको तपाईँले यहाँ तपाईँ यहाँनिर बिङ स्टुडेन्ट आउनुभएको यो नयाँ आउने स्टुडेन्टहरूलाई के कुरामा चाहिँ प्रिपेयरबाट आए हुन्थ्यो अनि नयाँ आउने स्टुडेन्टहरूलाई चाहिँ के एडभाइस केही छ तपाईँलाई अब नयाँ आउने स्टुडेन्टहरूले चाहिँ अब उनीहरूले चाहिँ अब कस्तो खाले प्रिपेरेसन होइन हाउ दे क्यान सर्भाइभ हियर के कसरी चाहिँ स्किल्सहरू डेभलप गर्ने हो कि होइन अब यहाँ के कस्तो खाले चाहिँ चलिरहेको छ स्किल्सहरू होइन के हातमा सिप हुँदा चाहिँ जहाँ गएर पनि वी क्यान सर्भाइभ होइन सो द्याट अब भर्खरै अब प्लस टू पास गरेर होइन अतालेर हतारमा आउने गर्छन् होइन त्यो चाहिँ अलिकति कम गरौँ होइन अनि अब हतारेर आउँदा यहाँ आएर दुःख पाउनुभन्दा बरु हातमा एउटा स्किल भएर केही हुन्छ नि बारिस्ता हुन्छ नि तपाईँको के ड्राइभिङ सिक्ने लाइसेन्स लिएर आउने होइन मेन त्यो किनकि अब तपाईँको ड्राइभिङ यहाँ ड्राइभिङ भयो भने तपाईँ यु क्यान गेट एकदम राम्रो काम के यहाँ के अनि अब अर्को भनेको तपाईँको बाटेन्डर हुन्छ बाटेन्डर सिकेर आउने होइन त्यो पनि एकदम स्किलफुल काम यहाँ आउने कार्ड लिने आरएससीको त्यो पनि एकदम राम्रो कि भने तपाईँको अब अर्को हुन्छ अब आइटीको फिल्डमा हुनुहुन्छ भने पहिल्यैबाट आइटीको अब तपाईँले के आउँछ जेनरल हुन्छ नि अब जाभा सी प्लस प्लसहरू तपाईँको अब यहाँ पाइथनहरू आउँछ भने सिकेर आउने सो द्याट यु क्यान बी फ्री ल्यान्सर यहाँ क्या कहीँ काम गर्नु परेन क्या तपाईँले क्या सो द्याट अब त्यस्तै त्यस्तै कुरा हो जेनरल इन्फर्मेसन चाहिँ अब नेपालबाट मान्छे आउने मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छु भने म चाहिँ अब गर्न त सकिन्छ हाम्रो देशमा पनि होइन अब बाहिर चाहिँ किन आउने अप्सन किन भयो त्यो चाहिँ बाहिर आउँदा चाहिँ के अपर्च्युनिटीहरू गरेर होइन हामीले ग्र्याब गर्न सक्छौँ त्यो चाहिँ हामीले पहिला नै छुट्याउनु पऱ्यो क्या सेउरो हामीसँग यहाँनिर अर्को पनि एकजना नेपाली दाजुभाइ हुनुहुन्छ हजुरको शुभ नाम साजन साजन है हजुर अस्ट्रेलिया आउनुभएको कति भयो झन्झन्दै 5 वर्ष होला वाओ 5 वर्ष भइसक्यो के पिआर पाइसक्नु भएको हो त नै पाउनु भएको छैन ओके अहिले यहाँनिर अस्ट्रेलियामा आउन चाहने स्टुडेन्टहरू एकदमै धेरै हुनुहुन्छ म्यासिभ रूपमा होइन उहाँ स्टुडेन्टहरूलाई चाहिँ के कुरामा प्रिपेयर भएर आउनुभएको राम्रो हुन्छ जस्तो लाग्छ अनि तपाईँले यहाँ एज अ स्टुडेन्ट फर्स्ट टाइम आउँदा के कुराहरू फेस गर्नुभयो फर्स्टमा चाहिने भने मेन्टालिटी मात्र हो मेन कुरा मेन्टालिटी हो अनि हजुरले एज अ स्टुडेन्ट आउँदा के कुरा फेस गर्नु पर्यो पर्नुभयो पर्यो होइन अनि अरूले चाहिँ के कुराहरू फेस गर्नु नपरोस् भनेर एउटा सर्ट एन्ड स्विट एडभाइस दिन्न सबभन्दा चाहिने भनेको फर्स्टमा प्लानिङ हो आउने बित्तिकै केही कुरा बिग्रियो भन्दैमा चाहिँ हरेसै खानु भएन जस कुरा बिग्रिन्छ मजाले बिग्रिन्छ तर जस साथीहरूको सपोर्ट एक्लैले होस् गर्नु पऱ्यो मेन कुरा त्यही यहाँनिर मैले एउटा पर्सनल क्वेसन सोधेँ पर्सनल भन्नाले यहाँनिर अस्ट्रेलियामा नेपालीहरू आइसकेपछि चाहिँ एकदम धेरै एटिट्युड हुन्छ यो हुन्छ त्यो हुन्छ भने तपाईँले चाहिँ यस्तो चिजहरू फेस गर्नु पऱ्यो कि यो गफ मात्र हो कि अब सबै नेपाली आफ्नै पाराको हुन्छ के लाग्छ मान्छेमा डिपेन्ड गर्छ डिपेन्ड हामीसँग चाहिँ यहाँनिर अब जेरी सोल्टी हुनुहुन्छ अहिले हामी यहाँनिर यसरी गफ गर्दा गर्दै जेरी सोल्टीमा खाजा खान आएको थियौँ अनि पर्सनल्ली जेरी सोल्टीलाई पनि यहाँनिर भेट्यो जुन तपाईँहरूले पछाडि पोस्टर देख्नुभएको छ यो चाहिँ उहाँकै पोस्टर हो यहाँनिर चाहिँ अवनमा जेरी सोल्टी भनेपछि उहाँ काइन्ड अफ फेमस हुनुहुन्छ उहाँलाई चाहिँ म अब केही क्वेसन सोध्न जाँदैछु ओके नेपालबाट आउन चाहने स्टुडेन्टहरू धेरै छन् यहाँ अस्ट्रेलियामा होइन अनि उहाँहरूलाई चाहिँ तपाईँले के एडभाइस दिन चाहनुहुन्छ यस्तो हो अब अस्ट्रेलिया आउँदैमा अस्ट्रेलिया यति ठुलो एकदम राम्रो लग्जरी हुन्छ भन्ने होइन कि अस्ट्रेलिया आएपछि हामी के कन्सेप्ट बोकेर आएको स्टुडेन्ट पढ्न आएको भने पढ्नुमा फोकस गर्नु पऱ्यो काम गर्नुपर्छ होइन काम त अब हरेकले गर्छ यहाँ होइन काम जुनसुकै काम पनि गर्नुपर्छ र के भन्न चाहन्छु भने आउनुभन्दा अगाडि कुनै पनि सामान्यतया नर्मल आफूलाई जेनरली चाहिने कुराहरूमा अलिकति स्किल भयो भने अझै पनि सहज हुन्छ भन्ने जस्तो लाग्छ है मलाई चाहिँ हजुर एकदम सही भन्नुभयो हजुरले अनि यहाँनिर अस्ट्रेलिया आइसकेपछि स्टुडेन्टले फेस गर्नुपर्ने चिज कस्तो कस्तो कुराहरू हुन सक्छन् र तपाईँले चाहिँ एज अ स्टुडेन्ट यहाँ आउँदा के कुराहरू फेस गर्नुभयो
अब यो मैले चाहिँ अब हुन त मेरो म आउने जेलसम्म चाहिँ अलिकति अलिक टाइटै भएको कारणले गर्दा कामहरू पाउन अलिक गाह्रो नै थियो। अहिले हाल आउने भाइ बहिनीहरूलाई चाहिँ के छ भने अलिकति सजिलो पनि छ, किनकि अहिले चाहिँ हामीले जुनसुकै ठाउँबाट मिडियादेखि लिएर अथवा अग्रजहरूदेखि लिएर कन्सल्टेन्सीहरूदेखि लिएर सबै कुरा हामीले चाहिँ होइन सर्च गरेर गुगलमै सर्च गरेर हेरेर नै अलिकति अस्ट्रेलियाको रुल नियमहरू कानुनहरू थाहा पाउन सकिरहेको छ होइन। हामीले अब त्यतिखेर अब अननोन भएर पनि होला सायद होइन, अहिले धेरै सजिलो छ। अनि अब यस्तो हो, अहिले आउने नयाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब काम गर्नुहुन्छ, काम गरेर चाहिँ होइन अब काम गरेपछि चाहिँ अब कसरी बचत गर्नेदेखि लिएर अथवा कस्तो ठाउँमा चाहिँ आफ्नो लगानीहरू सदुपयोग गर्ने, आफ्नो फीहरू कसरी जुटाउने, त्यस्तो कुरामा जोड गर्नुपर्छ जस्तो लाग्छ। किनकि कतिपयहरू चाहिँ अब यो नयाँ एपहरू नयाँ किसिमको चिजहरूमा स्क्यामरहरूमा बढी फस्ने होइन, जस्तो अब यो अलिकति व्यावसायिक तरिकाले भन्दा पनि साँझातिर परेपछि अलिक धेरै जस्तो पोकातिर लाग्ने त्यस्तो कामहरूबाट चाहिँ अलिकति वञ्चित हुनुपर्छ र होसियार पनि हुनुपर्छ भन्ने लाग्छ है मलाई चाहिँ। एकजना नेपाली हुनुहुन्छ अनि हजुरलाई स्वागत छ लाउडी टिभीमा। थ्याङ्क यू सो मच। हजुर यहाँनिर अस्ट्रेलिया आउनुभएको कति वर्ष भयो? म आएको यस्तै 4.5 वर्ष भयो। 4.5 वर्ष भयो अनि होइन यहाँनिर जति पनि स्टुडेन्टहरू अहिले अस्ट्रेलिया आउन भनेपछि त एकदम ट्रेन्ड छ नि त होइन स्टुडेन्टहरूलाई अस्ट्रेलिया आउन, अनि यहाँ आइसकेपछि चाहिँ स्टुडेन्टहरूले चाहिँ के कुरामा ध्यान पुर्याउनु पर्छ अनि यहाँ आउनको लागि चाहिँ अब के कस्तो छ तपाईँले के बुझ्नु भएको छ प्लिज भनिदिनु न। म चाहिँ अब सकेसम्म कन्ट्री एकदम राम्रो छ, अपर्च्युनिटी अति छ, हामी जस्तो स्टुडेन्टहरूलाई हामी जस्तो एजको मान्छेहरूलाई धेरै अपर्च्युनिटी छ यहाँ, त्यही भएर मिस चाहिँ नगर्नुहोस्, सकेसम्म यहाँ आउनुहोस् नै भन्छु। आएपछि अब के गरेरै जानुहोस् होइन, सबैजना हुन्छ नि त मान्छे आएर यहीँ बस्ने यताउति भन्दा पनि के गरेर आफ्नै देश फर्किने कुराहरू गर्नुहोस्। अब आएर जोस् राम्रो लाइफ बनाउनको लागि चाहिँ त्यही हो, आफ्नो पढाइ नबिगार्नुहोस् सुरुमा, मेन भनेको पढाइ राख्नुहोस्, त्यसपछि कामहरू त भइहाल्छ, सकिसकेपछि आफ्नो राम्रो जिन्दगी बनिहाल्छ। त्यति नै हो, बेस्ट अफ लक भन्न चाहन्छु सबैजना न्यू कमर्सहरूलाई। हजुरको शुभ नाम के हो? मेरो नाम प्रणव डङ्गोल हो। प्रणव डङ्गोल, अनि हजुर चाहिँ अस्ट्रेलिया आउनुभएको कति भयो? 10 इयर्स भइसक्यो। अनि यहाँ अस्ट्रेलिया आउन चाहने स्टुडेन्टहरूलाई हजुर के भन्न चाहनुहुन्छ? केही भन्न चाहन्छ, मेरो हेड सेफ हुनुहुन्छ। हजुर पनि आउनु न, प्लिज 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 आउनु न, आउनु न, आउनु न। हजुर हजुर चाहिँ हेड सेफ हो? हजुर। वाओ, हजुर यहाँ अस्ट्रेलिया आउनुभएको कति भयो? अलमोस्ट 5 इयर्स। अलमोस्ट 5 इयर्स। कुन कोर्समा आउनु भएको थियो? म बिजनेसमा आएको थिएँ होला पहिला त, पछि चाहिँ ग्रेजुएसन गरे हो। ए ए, नाइस नाइस। अनि सुन्नु न, यो अस्ट्रेलिया आउन चाहने नेपालीहरूलाई तपाईँ के एडभाइस दिन चाहनुहुन्छ? त्यही हो, धेरै एक्सपेक्टेसन लिएर नआउनु, अरू त त्यही हो, दुःख गर्नुपर्छ। अस्ट्रेलियामा हजुर एज अ स्टुडेन्ट आउँदाखेरि के कुराहरू फेस गर्नुभयो अनि अहिलेको स्टुडेन्टहरूले चाहिँ यो कुरा फेस गर्न सक्नुपर्छ भन्ने के एडभाइस दिन चाहनुहुन्छ? नेपालमा बस्दा जस्तो आनन्द बसेर घरमा घुमेर खान पाइँदैन, आफूले दुःख गर्नुपर्छ, त्यही हो। यो कुरामा चाहिँ प्लिज आफ्नो मन चाहिँ डर बनाएर प्रिपेयर भएर आउनु होला भन्ने के लाग्छ तपाईँलाई? त्यही हो, इमोसनल्ली स्ट्रङ हुनु परिहाल्यो अब फ्यामिलीबाट टाढा भएपछि, अनि त्यही हो, दुःख गर्नुपर्छ। सजिलो चाहिँ एकदमै छैन, नआउनु नै भन्छु म चाहिँ। त्यो घुम्न मात्रै, फोटो देखेर मात्रै त्यो रमाइलो लागेर आउने मान्छेहरूलाई चाहिँ अहिलेको त्यो अहिले आउने नयाँ न्यु कमर्सहरू चाहिँ एकदमै एक्सपेक्टेसन हाई नै छ, त्यो देखेर नि कति देखेर नि थाहा भइरहेको हुन्छ। अब त्यही हो, हाम्रो बरु त्यतिखेर त्यस्तो थिएन। सो एभ्रीवन, तपाईँहरूलाई यो अस्ट्रेलिया रिया कस्तो लाग्यो प्लिज मुनि कमेन्ट गर्नु होला। यो मेरो फर्स्ट ट्राई थियो लाउडी टिभीमा अनि थ्याङ्क यू सो मच लाउडी टिभी, तपाईँहरूले मलाई विश्वास गरेर यसरी बोल्न सक्ने यो लाइकको देख्नुभयो। म यदि तपाईँहरूलाई मेरो यो भिडियो मन परेको छ भने चाहिँ म यस्तै यस्तै भिडियो लिएर फेरि विकली आउनेछु, अनि जतिजनाले चाहिँ यो मेरो क्वेसनको एन्सरहरू दिनुभयो उहाँहरूले यो भिडियो हेर्दै हुन्छ नि, धेरै धेरै धन्यवाद। सबभन्दा धेरै थ्याङ्क यू त हाम्रो क्यामरामेन ब्रदरलाई सागरलाई दिन चाहन्छु, मलाई यत्रो बेर टोलरेट गऱ्यो होइन, कति घुमिमा हामी। एनिवेज, यो भिडियो कस्तो लाग्यो प्लिज मुनि कमेन्ट गर्नु होला। यस्तै भिडियोहरू हामी आगामी दिनमा फेरि लिएर आउनेछौँ अनि त्यही भन्दै सी यु इन नेक्स्ट भिडियो, बाई।